नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ नेपाल ज्योतिषको कार्यक्रम ज्योतिष त्रिनेत्रममा। र ज्योतिष त्रिनेत्रममा यहाँहरूलाई हामी विशेष गरेर वास्तुगत विषयमा अथवा ग्रह गोचरको विषयमा हामी जानकारी दिँदै आइरहेका छौँ। र यहाँहरू पनि आफ्नो बारेमा अथवा आफ्नो आफन्तको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन्, वास्तुगत जिज्ञासा अथवा यहाँहरूका ज्योतिष सम्बन्धी जिज्ञासा, भूत वर्तमान भविष्यसँगका सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँहरूले हामीले फोन सम्पर्कमा जोडिन सक्नुहुन्छ। र दर्शकबिन्द, आज हामी यहाँहरूलाई कुनै वास्तुगत टिप्सको बारेमा यहाँहरूलाई हामी दिन्छौँ। हिजो हामीले टिप्स दिने भन्दा भन्दै अलिकति समयको अभावले गर्दा हामीले दिन पाएनौँ। र हिजो हामीले व्यापारिक मान्छेहरूका लागि, विशेष गरेर व्यापार व्यवसाय गर्ने स्थानमा पैसाको अभाव हुन्छ अथवा त्यो ठाउँमा सहज छैन भने त्यो ठाउँमा के तरिका गर्ने भनेर त्यसको विषयमा भनेका थियौँ। र यद्यपि यहाँहरू व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, यहाँहरूको पसल छ अथवा कुनै व्यापार व्यवसाय स्थल छ र त्यो स्थलमा प्रशस्त तपाईँको चाहिँ नि आम्दानी हुँदाहुँदै पनि त्यो ठाउँमा पैसा बचत भएको छैन भने यहाँहरूको सबभन्दा ठुलो नोट, हाम्रो नेपालको सबभन्दा ठुलो नोट 1000 नोटलाई यहाँहरूले फ्रेमिङमा कालो कलरको अथवा यहाँहरूको कुनै पनि सिल्भर कलरको एउटा फ्रेमिङमा बनाएर त्यो नोटलाई चाहिँ उत्तर दिशामा राख्ने र त्यो जुन फ्रेम हुन्छ त्यो फ्रेमको माथि एउटा कुबेरको चित्र लगाएर यहाँहरूले उत्तर दिशामा राख्नुभयो भने त्यो ठाउँबाट यहाँहरूको धन आउन सुरु हुन्छ अथवा धन सम्पत्तिको क्षेत्रको बचत गर्छ। र धन सम्पत्तिको लागि एकदमै राम्रो देवता कुबेरलाई नै मानिन्छ, कुबेरले नै धन दिने अथवा धनको चापी नै कुबेरको हातमा हुने भन्ने धार्मिक मान्यता छ। र यसै गरी यहाँहरूको घरमा पनि हामी 5 टिप्स हामी यहाँलाई दिन्छौँ। र यहाँहरूको घरमा यद्यपि ईशान कोण बिग्रेको अवस्था छ र ईशान कोणमा यहाँहरूको विशेष गरेर टोयलेट छ अथवा भर्याङ छ, यहाँहरूको ईशान कोण एकदमै बिग्रेको छ भने त्यो ठाउँमा यहाँहरूले विशेष गरेर धनमन्त्रीको यहाँहरूले माटोको मट्का समाएको एउटा फोटो हुन्छ, त्यो फोटोलाई यहाँले ईशान कोणमा राख्न सक्नुहुनेछ। यो गर्दाखेरि यहाँको धनको आगमन पनि यहाँको घरमा एकदमै राम्रो हुन्छ र धन सम्पत्तिका क्षेत्रहरू एकदमै वृद्धि हुन्छन्। र यहाँहरूको त्यसै गरी पूर्व दिशा एकदमै बिग्रेको छ, यहाँहरूको पूर्व दिशामा यहाँहरूको केही नकारात्मक चिजहरू छ, जस्तै सेफ्टी ट्याङ्कीहरू अथवा यहाँहरूको पूर्व दिशामा अथवा ढोकाको अवस्था पनि मिलेको छैन भने यहाँले सूर्यको एकदम बिहान उदाउँदो सूर्य हुन्छ त्यो उदाउँदो सूर्यको यहाँहरूले फोटो फ्रेमिङ बनाएर रातो कलरमा यहाँहरूले राख्न सक्नुहुनेछ। त्यो गर्दा यहाँको जुन पूर्व दिशाबाट आउने ऊर्जा हुन्छ, जुन लाइफ फोर्स इनर्जी हुन्छ, त्यो ऊर्जा सहजै रूपमा घरभित्र छिर्छ र यहाँहरूले जिउनुपर्ने कुराहरूमा वास्तविक यहाँहरूको जीवन छ, जीवनसँग बाँध्ने कलाहरू सिकाउने अवस्था चाहिँ सूर्यले गर्छ। र त्यसै गरी दक्षिण दिशाको अवस्था चाहिँ, यहाँको दक्षिण दिशा एकदमै बिग्रेको छ भने दक्षिण दिशाको अवस्था भनेको यहाँहरूको विशेष गरेर नकारात्मक ऊर्जा चाहिँ आउने खालको अवस्था मानिन्छ। उत्तरबाट धन सम्पत्तिका क्षेत्रहरू, पूर्वबाट जीवनका कुराहरू आउँछन् भने दक्षिणबाट यहाँहरूको विशेष गरेर नकारात्मक ऊर्जाहरू आउँछन्। र त्यो नकारात्मक ऊर्जा आउनको लागि यहाँहरूले विशेष गरेर हनुमानको हावामा उडेर एउटा हिमाल बोकिराखेको हनुमानको फोटो यहाँहरूले दक्षिण दिशामा फ्रेमिङ बनाएर रातो कलरको अथवा हनुमान सिन्दुर हुन्छ त्यो हनुमान सिन्दुर कलरको एउटा फ्रेमिङमा यहाँहरूले हनुमानको चित्र लगाएर चाहिँ यहाँहरूले घरमा राख्नुभयो भने त्यो घरमा भूत प्रेत अथवा कुनै पनि नकारात्मक तत्त्वको चाहिँ प्रभाव रहँदैन। र दर्शकबिन्द, यसै गरी यहाँहरूको दक्षिण दिशा भयो, दक्षिण दिशामा पनि यहाँहरूको नकारात्मक ऊर्जा छ। दक्षिण दिशामा यहाँहरूको विशेष गरेर कुनै इनार छ अथवा पानी ट्याङ्कीहरू छ अथवा गहिरो खाल्डो छ त्यो अवस्था विशेष गरेर च्यापेर राख्नुपर्छ। त्यो अवस्था यहाँको घरमा फ्लो भएको छैन भने यहाँहरूले विशेष गरेर त्यो ठाउँमा चाहिँ कुनै एउटा सुन्दर घरको एकदमै पनि सुन्दर अथवा घरको एउटा फोटो यहाँहरूले चाहिँ दक्षिण दिशामा चाहिँ राख्नुभयो भने यहाँहरूको सपनाको घर जुन यहाँलाई मनपर्ने एकदमै त्यो खालको एउटा घरको एउटा चित्र यहाँहरूले दक्षिण दिशामा राख्नुभयो भने त्यो ठाउँमा चाहिँ एकदमै राम्रो ऊर्जा आउँछ। त्यो ठाउँको ऊर्जाले यहाँलाई विशेष गरेर बाँध्नको लागि, विशेष गरेर घर परिवारमा सुख समृद्धि ल्याउनको लागि चाहिँ सहयोग गर्छ। र यहाँहरूको जुन घरको अवस्था छ, यो घरको अवस्थामा यहाँहरूको दिशा बिग्रेको अवस्थामा यहाँहरूले यी उपाय गरेर यहाँहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यी उपायले यहाँहरूलाई पक्कै पनि राम्रो ऊर्जा घरमा ल्याउनेछन् र बर्मस्थानको जुन अवस्था हुन्छ त्यो बर्मस्थानको अवस्थालाई यहाँहरूले खाली राखिदिनुपर्ने हुन्छ र बर्मस्थानको अवस्था खाली राखेर अरू उत्तर दिशातिर पैसाको नोटको चाहिँ फ्रेम बनाएर राख्ने, ईशान कोणतिर धनमन्त्रीको फोटो राख्ने र पूर्व दिशातिर उदाउँदो सूर्यको फोटो राख्ने र दक्षिण दिशातिर हनुमान र पश्चिम दिशातिर यहाँहरूको कुनै पनि घरको एउटा सुन्दर घरको फोटो राखेर अगाडि बढ्नु होला। यसरी गर्नु हो भने घरको वास्तु पनि यहाँको ठिक हुन्छ र कुनै व्यावसायिक पसल छन् भने पनि यसको वास्तु एकदमै ठिक हुन्छ। र यहाँले कुनै पनि अब आफ्नो बारेमा अथवा आफ्नो आफन्तको बारेमा यहाँहरूका कुनै जानकारी छन्, जिज्ञासा छन् भने हामीलाई फटाफट फोन गर्न सक्नुहुनेछ। फोन गर्नको लागि हामीले नम्बर पनि तपाईँलाई चाहिँ दिइराखेका छौँ, यो नम्बरमा यहाँहरूले फोन गर्नुहोला।
र कार्यक्रम ज्योतिष त्रिनेत्रमले विशेष गरेर यहाँहरुको भूत वर्तमान र भविष्यसँग सम्बन्धित यहाँहरुका जिज्ञासाको समाधान गर्ने काम गर्छ र साथै यहाँहरु प्रत्यक्ष भेटघाटमा जोडिन चाहनुहुन्छ भने यही 25 गते सम्मको लागि होटल मेरीगोल्डमा यहाँहरुले हामीलाई प्रत्यक्ष भेटेर जानकारी लिन सक्नुहुन्छ भने यहाँहरुले फोन गर्नको लागि 071438728 र साथै यहाँहरुलाई हामी भोलि पनि कुनै वास्तुगत टिप्स अथवा यहाँहरुको रत्न सम्बन्धी टिप्सहरु हामीले आएर उपस्थित हुने छौ र अहिलेको लागि कुनै मित्र टेलिफोन सम्पर्कमा जोडिनु भएको छ उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर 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 नमस्कार नमस्कार हजुर कहाँ देखि को बोल्दै हुनुहुन्छ म बुटवलबाट होमनाथ होमनाथ हजुर यहाँको नाम होमनाथ हुनु भयो हजुर हजुर आहा यहाँ कहाँ देखि भन्नु भयो यहाँले बुटवलबाट बुटवलबाट हजुर हजुर कसको बारेमा जान्न चाहनुहुन्छ होमनाथ जी मैले छोराको बारेमा यहाँको आवाज हामीले एकदमै सानो सुनेका छौ छोराको बारेमा जान्न चाहेको छु छोराको जन्ममिति भन्दिनुस् न 54 साल जेठ 8 गते बुधबार 8 गते जेठ महिना 2054 साल हजुर हजुर समय बेलुका 8 बजेर 5 मिनेट जाँदाखेरि तुला राशि 20 बजेर 5 मिनेट जाँदाखेरि हजुर हजुर तुला राशि हजुर आहा नाम त्यहीबाट सुरु भएको छ हो के छ जिज्ञासा यहाँको छोराको बारेमा उसको अध्ययन पढाइको अन्त ग्रह दशा अन्त उसको भविष्यको बारेमा आहा भविष्य अध्ययन र ग्रह दशाको बारेमा हजुर हजुर आहा होमनाथ जी हेर्दै गर्नु होला कार्यक्रम ज्योतिष त्रिनेत्रम तपाईको छोराको बारेमा हामी जानकारी दिने छौ दर्शकवृन्द आज हाम्रो कार्यक्रमको पहिलो कलर हुनुहुन्छ होमनाथ होमनाथ जी बुटवल देखि हामीलाई फोन गर्नु भएको छ र उहाँ आफ्नो छोराको बारेमा जान्न चाहनुहुन्छ र विक्रम सम्बत 2054 साल जेठको 8 गते 20 बजेर 5 मिनेटको जन्म समय छ तुला राशि स्व विशाखा नक्षत्रको तृतीय चरण नाम पेबाट सुरु भएको अवस्था छ र तुला राशि छ वृश्चिक लग्नको अवस्था छ लग्नेश मंगल कर्मस्थानमा बस्नु भनेको लग्नको अवस्था एकदमै राम्रो देखिन्छ लग्नको अवस्था राम्रो छ र बाणीको क्षेत्र पनि यहाँको छोराको राम्रै छ बोली वचनका क्षेत्रहरू पनि राम्रै हुन्छन् पराक्रम गर्ने क्षेत्र जुन छ यो क्षेत्र पनि राम्रै हुन्छ मेहनती व्यक्तित्व हुनुहुन्छ र पढाइ लेखाइको अवस्थामा अलिकति शनि र केतुको युक्ति छ शनि र केतुको युक्ति हुनु र शनिसँग पनि कुनै ग्रहको प्रभाव चाहिँ नहुनु यहाँको छोराको लागि पढाइ लेखाइको लागि अलिकति यसले व्यवधान ल्याउन सक्छ टेक्निकल क्षेत्र अथवा कुनै प्राविधिक क्षेत्र अथवा हाल्दै गर्ने सिपको क्षेत्र पढेर अगाडि बढ्नु हो भने यहाँलाई चाहिँ राम्रो हुने देखिन्छ र सूर्य पनि राम्रै अवस्थामा छन् यो सूर्यको अवस्था चाहिँ राम्रै छ पछिको लागि यो जुन व्यापार व्यवसायको अवस्था सूर्य र शुक्रको अवस्था व्यापार व्यवसायको लागि विशेष गरेर यसले राम्रो बनाउँछ र यहाँको जुन भाग्यको अवस्था पनि राम्रै रहेको छ भाग्यको पनि एकदमै ठिकै अवस्था छ र अलिकति यहाँको जुन बुधको अवस्था छ बुधको अवस्था कमजोर छ बुधको अवस्था कमजोर हुँदाखेरि म्याथमा अलिकति कमजोर गणितमा अलिकति कमजोर ल्याउँछ बुधबारको दिन यहाँले शुद्ध भोजन गर्ने बुधबारको दिन यहाँले विशेष गरेर बुधको लागि कि हरियो कुनै पनि घाँस अथवा दुबो केही जनावरहरूलाई खुवाउन सक्नुहुन्छ र उहाँ यहाँको दशा चलेको छ 2079 सालको जेठ 7 गते सम्म सिद्धाको महादशा र 2080 साल 80 साल सम्म यहाँको शनिको महादशा छ र शनिले पनि विशेष गरेर पञ्चमेश शनि शनिले पढाइ लेखाइले अलिकति अल्छीपन बनाउने अलिकति आलस्यपन बनाउने खालको अवस्था ल्याउँछ शनिबारको दिन यहाँले चाहिँ पीपलको दर्शन गर्ने पीपलमा जल चढाउने र यहाँले जुन केतुसँग सम्बन्धित छ शनिसँग केतु पनि केतु भएको कारणले गर्दा यहाँले चाहिँ विशेष गरेर कुकुरलाई चाहिँ केही खानेकुराहरू खुवाइदिने यी खालका कुराहरू चाहिँ गरेर अगाडि बढ्नु होला समग्रमा कुण्डली राम्रै रहेको छ होमनाथ जीलाई हामी धन्यवाद दिन्छौँ उहाँले आफ्नो छोराको बारेमा जानकारी लिनुभएको थियो दर्शकबिन्द यहाँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ हामीसँग जोडिनको लागि 071438728 यहाँहरूले फोन गर्न सक्नुहुनेछ यहाँहरूका कुनै वास्तुगत जिज्ञासा छन् अथवा रत्न रुद्राक्ष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् यहाँले व्यापार व्यवसाय सम्बन्धित यहाँहरूका कुनै जिज्ञासा छन् भने हामीलाई फोन गरेर यहाँहरू जानकारी लिन सक्नुहुनेछ र कार्यक्रम ज्योतिष त्रिनेत्रमा यहाँहरूलाई विशेष गरेर हामी भूत वर्तमान र भविष्यको बारेमा रत्न रुद्राक्षको बारेमा जानकारी दिन्छौँ यहाँहरू हामीलाई प्रत्यक्ष भेट्नको लागि यही 25 गतेसम्म होटल मेरीगोल्ड चाँदबारीमा यहाँहरूले हामीलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ भेटघाटको लागि यहाँहरूले समय लिएर आफ्नो नाम टिपाएर यहाँहरूले हामीलाई समय लिनुपर्नेछ र दशमिन कुनै मित्र पुनः टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर नगरदेखि रमा ढकाल हो रमा ढकाल हजुर कसको बारेमा रमाजी मेरो छोराको बारेमा छोराको बारेमा जन्ममिति भनिदिनुहोस् न जन्ममिति 67 साल असोज 6 गते असोज 6 गते 2070 साल भन्नुभयो 67 साल 2070 साल असोज 6 गते 67 यहाँको जन्ममिति पुनः भनिदिनुहोस् न 2067 साल 67 भन्नुभयो 67 हजुर हजुर 67
असोज को 6 गते हजुर असोज 6 गते 2067 साल समय भन्नुस् न हजुर बिहानको सभा 6 बजे बिहानको 3 बजे सभा 6 बजे सभा 6 बजे हजुर यहाँको 5:45 सभा 6 बजे 6 बजेर 15 मिनेट भन्नु भयो हजुर हजुर 6 बजेर 13 मिनेट जादा 6 बजेर 13 मिनेट जादा र के राशि हेर्ने गर्नु भएको छ यहाँले हजुर कुम्भ राशि कुम्भ राशि छ नाम सुबाट सुरु भएको छ हजुर सुशान्त अहा जिज्ञासा के छ यहाँको हजुर समग्रमा भन्दिनुस् न पढाई कस्तो छ अलि चञ्चले बानी छ यताउति सबै भन्दिनुस् न समग्रमा अहा रमाजी हेर्दै गर्नु होला कार्यक्रम ज्योतिष त्रिनेत्रम तपाईको छोराको बारेमा हामी जानकारी दिने छौ यहाँको छोराको जन्ममिति रहेको छ विक्रम सम्वत 2067 साल असोजको 6 गते बिहान 6 बजेर 13 मिनेटको जन्म समय छ कुम्भ राशि सद्विशा नक्षत्रको चतुर्थ चरण नाम सुबाट सुरु भएको छ कन्या लग्नको व्यक्तित्व हुनुहुन्छ कन्या लग्न व्यक्तित्व चञ्चले स्वभाव जुन शनिको अवस्थाले ल्याएको छ नभए कन्या लग्नमा एकदमै सुशील एकदमै गुणी व्यक्तित्व हुन्छ र बुधको अवस्था पनि 12 गएर बसेको छ गुण लग्नेशको अवस्था 12 जानु भनेको वैदेशिक क्षेत्र अथवा घरभन्दा टाढाको पढाई लेखाइहरू यहाँको छोराको लागि निकै राम्रो रहन्छन् र शुक्रको अवस्था पनि एकदमै बलियो छ शुक्रको अवस्था एकदमै राम्रो छ सोखिन व्यक्तित्व हुनुहुन्छ र कला कौशलका क्षेत्र पनि यहाँको छोरालाई चाहिँ राम्रै रहनेछन् र सुखस्थानको राहु पनि छ लग्नेश बुध 12 पनि गएको अवस्था छ सुख सुविधाको क्षेत्रमा भने यहाँको छोरालाई विशेष गरेर बाहिरको पढाइ लेखाइ पछि गएर वैदेशिक क्षेत्रको पढाइ लेखाइ चाहिँ एकदमै राम्रो रहन्छ र चन्द्रमाको अवस्था अलिकति कमजोर छ यहाँको छोराको चन्द्रमाको लागि यहाँले सोमबारको दिन विशेष गरेर शुद्ध भोजन गर्ने सोमबारको दिन शिवको दर्शन गर्ने शिव मन्दिरमा यहाँले कुनै पञ्चामृत चढाउन सक्नुहुनेछ र बृहस्पतिको अवस्था राम्रै छ बृहस्पतिको अवस्था राम्रै भएकाले यहाँको छोराको धार्मिक क्षेत्रको अवस्था भोलि नेतृत्वपन गर्ने समाजको लागि केही गर्न सक्ने खालको कुण्डली छ यो एउटा राम्रै अवस्था छ भाग्यको क्षेत्र पनि राम्रै छ भाग्य वृद्धिका कुराहरू पनि राम्रै देखिएका छन् र 79 सालको असोजको 6 गतेसम्म भद्रिकाको महादशा र 83 सालसम्म बृहस्पतिको महादशा छ र बृहस्पतिले गर्दा जुन बृहस्पतिको अवस्था छ राम्रै भएका कारणले गर्दा पढाइ लेखाइ विद्या बुद्धिका क्षेत्रहरू यी चाहिँ राम्रै छन् बिहिबारको दिन 5 बिहिबार यहाँले गाईलाई चाहिँ विशेष गरेर केही चाहिँ केरा अथवा यहाँले केही गुलियो रोटी खुवाएर अगाडि बढ्नु होला यसो गर्दा यहाँको छोराको पढाइ लेखाइमा मन जाने पढाइ लेखाइमा चाहिँ चञ्चलता नआउने खालको स्वभाव रहन्छ र समग्रमा कुण्डलीको अवस्था चाहिँ राम्रो रहेको छ रमाजीलाई हामी धन्यवाद दिन चाहन्छौँ दर्शकबिन यहाँहरू पनि आफ्नो बारेमा आफ्नो आफन्तको बारेमा जान्न चाहनुहुन्छ भने यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ कुनै मित्र पुनः टेलिफोन सम्पर्कमा हुनुहुन्छ हेलो हेलो हजुर नमस्कार हजुर नमस्कार हजुर यहाँ कहाँदेखिको बोल्दै हुनुहुन्छ हेलो हजुर हजुर जयगुटीबाट ओम श्रेष्ठ बोल्दैछु ओम श्रेष्ठ हजुर ओम श्रेष्ठ कसको बारेमा जान्न चाहनुहुन्छ ओमजी आफ्नै बारेमा आफ्नै बारेमा हजुर यहाँको जन्ममिति भनिदिनुहोस् न 2030 दुई महिना कति साल भन्नुभयो 2030 2030 साल जेठको 9 गते जेठ 2030 साल हजुर जन्म समय यहाँको शनिबार बिहान 2030 साल जेठको 9 गते शनिबार शनिबार छैन यहाँको मङ्गलबार आउँछ 9 गते 20 गते ओमजी दुईटा छ यसमा होइन नानीटा र शनिबार पर्छ 20 गते शनिबार पर्छ 2030 साल जेठको 9 गते भन्नुभयो ओम नाचीले हामीलाई फोन गर्नुभएको थियो उहाँ हामीबाट टाढिसक्नु भएको छ दर्शकबिन यहाँहरू कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आफ्नो जन्ममिति जन्म समय र जन्मस्थान यहाँहरूले विशेष गरेर यहाँहरूले यकिन गरेर फोन गर्नुहोला र यहाँहरूले जन्ममिति यद्यपि सही भयो भने कुण्डली पनि यहाँको मिल्ने आउँछ र कुण्डलीको क्षेत्रमा हामीले पनि फलित गर्नुपर्ने हुन्छ र यो समयको अभावको कारणले गर्दा यहाँहरूका कुनै कुनै 2-4 अथवा 1-2 जिज्ञासा मात्रै हामी समाधान गर्न सक्छौँ र धेरै जिज्ञासाहरू हामी लिन सक्दैनौँ किन भन्दा धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ र धेरैले फोन पनि ट्राई गरिराख्नु भएको छ कसैको फोन लागेको छैन कसैको लागेको छ यद्यपि धेरै प्रयास गर्दा गर्दै लागेको अवस्थामा पनि यहाँको जन्ममिति मिलेन भने यहाँहरूलाई पनि नरमाइलो लाग्छ र यहाँहरूले विशेष गरेर फोन गर्दा आफ्नो जन्ममिति यकिन गरेर फोन गर्नुहोला आफ्नो जन्ममिति जन्म समय जन्मस्थान यहाँको राशि के हो यी कुराहरू चाहिँ यकिन गरेर यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ फोन गर्नको लागि 071-438-728 यहाँहरूको लागि हामीले खुल्ला गरेका छौँ यो नम्बरमा फोन गर्नुहोला र कुनै मित्र पुनः टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो नमस्कार हजुर हजुर नमस्कार
मणिराम शर्मा भन्नुभयो कसको बारेमा मणिराम जी यहाँको आफ्नै बारेमा जन्ममिति भनिदिनुहोस् न यहाँको 2052 13 गते 10 महिना 2052 साल भन्नुभयो जन्म समय यहाँको यहाँको जन्म समय भनिदिनुहोस् न मणिराम जी मणिराम जी यहाँको जन्म समय कुनै प्राविधिक गडबडीको कारणले गर्दा हामीले टेलिफोन सेवा राम्रोसँग लिन पाइरहेका छैनौँ दर्शकबिन्द यसको लागि हामी क्षमा प्रार्थी छौँ मणिराम शर्माजी हामीलाई फोन गर्दै हुनुहुन्थ्यो उहाँको डिटेल हामीले पाएका छैनौँ र उहाँको जिज्ञासा समाधान गर्न सकेनौँ र यहाँहरू पनि कार्यक्रममा जोडिन सक्नुहुन्छ कार्यक्रममा जोडिनको लागि 071-438-728 यहाँहरूले फोन गर्न सक्नुहुनेछ र यहाँहरू हामीलाई प्रत्यक्ष भेटेर जानकारी लिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट्नको लागि प्रत्यक्ष सम्पर्कको लागि यहाँहरूले चाँदबारी होटल मेरीगोल्डमा यहाँहरूले हामीलाई यही 25 गतेसम्म यहाँहरूले हामीलाई भेट्न सक्नुहुनेछ यहाँहरूका कुनै पनि भूत वर्तमान र भविष्यसँग कुनै जिज्ञासाहरू छन् कुनै भूत वर्तमान र भविष्यको सम्बन्धमा कुनै अन्यलहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ कुनै मित्र पुनः टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार नमस्कार हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ मुर्गियादेखि कृष्णा शर्मा कृष्णा शर्मा हजुर मुर्गियादेखि भन्नुभयो हजुर कसको बारेमा कृष्णाजी मेरो आफ्नै बारेमा अँ यहाँको जन्ममिति भनिदिनुहोस् न 2051 साल अँ 6 महिना 11 गते 11 गते 6 महिना 2051 साल भन्नुभयो हजुर यहाँको जन्म समय साँझ 5 बजे 17 बजेको जन्म समय हजुर कुन ठाउँ जन्मिनुभयो यहाँ बागलुङ सल्यान सल्यानमा जन्मिनु भएको छ राशि के हेर्ने गर्नु भएको छ यहाँले हजुर यहाँको राशि के छ नाम किबाट सुरु भएको छ मिथुन राशि छ हजुर हजुर मिथुन राशि अँ यहाँको जिज्ञासा के छ भनिदिनुहोस् न पढाइ सम्बन्धी रोजगार सम्बन्धी अनि त्यही हो पढाइ र रोजगार सम्बन्धी तपाईँको जिज्ञासा हामी समाधान गर्नेछौँ कृष्णाजी हामीलाई हेर्दै गर्नुहोला र कृष्णाजीले हामीलाई फोन गर्नुभएको छ र उहाँको जन्ममिति रहेको छ विक्रमसम्म 2051 साल असोजको 11 गते 17 बजेको जन्म समय यो बेलुकाको 5 बजेको जन्म समय छ मिथुन राशि मृगशिरा नक्षत्रको चतुर्थ चरण नाम कीबाट सुरु भएको छ कुम्भ लग्नको व्यक्तित्व हुनुहुन्छ र लग्नमा शनि छ एकदमै जिद्दीपन एकदमै घमण्डीपन छ कुण्डलीमा एकदमै जिद्दीपन छ आफ्नो कुरामा चाहिँ अलिकति लगाव चाहिँ राख्नै पर्ने आफ्नो कुरा चाहिँ ठुलो हुनै पर्ने खालको अवस्था छ यो जिद्दी स्वभावले यहाँलाई पक्कै पनि अगाडि बढाउनेछ जुन आर्ट छ जुन पराक्रम छ यो एकदमै राम्रो छ यहाँको र वाणीको बृहस्पतिको अवस्था वाणीसँग सम्बन्धित कुराहरू पनि एकदमै ठिकै छन् जुन यहाँको पराक्रमको क्षेत्र छ यो पनि राम्रै मानिन्छ र यहाँको पञ्चमेश जुन विद्या बुद्धिको क्षेत्र भन्नुभएको छ बुधको अवस्था पनि यहाँको भाग्येशमा छन् गएर बसेको छन् बुध पनि शुक्रसँग बसेको छन् शुभ ग्रहसँग छन् र यो भएर बुधको कारणले गर्दा यहाँको पढाइ लेखाइको अवस्था पनि एकदमै राम्रो छ पढाइ लेखाइको अवस्था यहाँको राम्रै मानिन्छ र यहाँको अलिकति अवस्था कर्मस्थानको र यहाँको यो कर्मस्थानको जुन मङ्गलको अवस्था छ अलिकति निचो अवस्थामा 6ौँ स्थानमा गएर बसेका छन् र यो 6ौँ स्थानमा बस्नु भनेको विशेष गरेर शारीरिक अवस्थामा केही चाहिँ असन्तुलन ल्याउन सक्छ शारीरिक अवस्थामा केही रोगव्याधिहरू ल्याउन सक्छ यहाँले मङ्गलबारको दिन चाहिँ गणेशको पूजा गर्ने गणेशको उपासना गर्ने गरेर अगाडि बढ्नुहोला र यहाँको लागि दशा रहेको छ 2080 सालसम्म उल्काको दशा र 2085 सालसम्म बृहस्पतिको दशा छ उल्काले विशेष गरेर यहाँको जुन लग्नेशसँग सम्बन्धित छ 12ौँ अवस्थासँग सम्बन्धित छ शनि सोगिरी छन् यसले उल्काले यहाँलाई राम्रै गराउँछ र अर्को यहाँको बृहस्पतिको अवस्था छ बृहस्पतिको अवस्था पनि यहाँको राम्रै देखिन्छ उल्का बृहस्पति यहाँको लागि राम्रो छ बिहिबारको दिन यहाँले विशेष गरेर दुर्गाको पूजा गर्ने दुर्गाको मन्दिरहरू यहाँले दर्शन गर्ने शनिबारको दिन यहाँले विशेष गरेर शनिको लागि यहाँहरूले कुनै शनि मन्दिरमा तेल दान गरिदिन सक्नुहुन्छ अथवा ओम सङ्ग शनेश्वराय नम मन्त्रको जप पाठ गरेर अगाडि बढ्न सक्नुहुन्छ पिपलमा जल चढाउने यी कुराहरू गरेर चाहिँ अगाडि बढ्नुहोला समग्रमा कुण्डलीको अवस्था यहाँको लागि पनि राम्रै मानिन्छ कृष्णाजीलाई हामी धन्यवाद दिन्छौँ र कुनै मित्र पुनः टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँलाई स्वागत गरिहालौँ हेलो हेलो हजुर नमस्कार हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ कृष्णा ढकाल रेखा भन्नुभयो रेखा ढकाल ले रेखा भन्नुभयो
होइन लेखा के लेखा ए लेखा भन्नु भो हजुर लेखा लेखा ढकाल हजुर अ यहाँको जन्म मिति भन्दिनुस् न 2052 कति भन्नु भो 2052 उहु 2052 528 28.5 भन्नु भो अनि 2000 कति 52 हैन त 2052 साल भदौको 28 गते हजुर जन्म समय रातिको 10 बजे रातिको 10 बजे कुन ठाउँ जन्मिनु भयो यहाँ हजुर यहाँको जन्म स्थान भन्दिनुस् न बुटोल मा जन्मिनु भयो जिज्ञासा के छ राशि के हेर्ने गर्नु भएको छ भन्दिनुस् त आफ्नो पढाई सम्बन्धी पछि हजुर पढाई सम्बन्धी भन्नु भयो यहाँले हजुर अहा लेखा जी तपाईको नाम पनि लेबाटै सुरु भएको छ र तपाईको पढाई सम्बन्धी गराएको विषयमा हामी जानकारी दिने छौ हेर्दै गर्नु होला कार्यक्रम ज्योतिष त्रिनेत्रम र दर्शकबिन हामीलाई लेखा ढकाल जीले फोन गर्नु भएको थियो उहाँको जन्म मिति रहेको छ 2052 साल भाद्रको 28 गते 22 बजेको जन्म समय छ बेलुका 10 बजेको जन्म समय मेष राशि भरणी नक्षत्रको तृतीय चरण नाम लेबाट सुरु भएको अवस्था छ र वृष लग्नमा जन्मिनु भएको छ वृष लग्न लग्ने शुक्रको अवस्था एकदमै राम्रो छ पञ्चमेश स्थानमा बस्नु भनेको विद्या बुद्धिको लागि यहाँको राम्रो छ विद्या बुद्धिको क्षेत्रहरु यहाँको निकै राम्रो छन् जुन बुधको अवस्था पनि सोगिरी बुध र शुक्रसँग बसेको बुध छन् पढाई लेखाईको लागि विशेष गरेर राम्रै छ र सूर्यको अवस्था पनि यहाँको राम्रो छ सूर्यको अवस्था पनि राम्रो हुनु भनेको यहाँको आत्मविश्वासको अवस्थाहरु पछि सरकारी क्षेत्रसँग सम्बन्धित कुनै जागिरका व्यवसायहरु पनि यहाँको लागि राम्रै हुने छन् र बृहस्पति पनि यहाँको राम्रै छन् बृहस्पतिको प्रभावले पढाई लेखाईका अवस्थाहरु पनि एकदमै ठीक छन् र शनिको क्षेत्र छन् शनिको क्षेत्रले पछिको लागि जागिरका क्षेत्रहरू यी कुराहरू पनि राम्रै गर्ने देखिन्छ र यहाँको दशा ग्रह चलेको छ 2078 सालसम्म सङ्कटाको महादशा र 77 सालसम्म चन्द्रमाको महादशा छ यहाँलाई सङ्कटाले विशेष गरेर यहाँको जुन छैटौँ स्थानको राहु छन् छैटौँ स्थानको राहुले गर्दा मानसिक तनाव मानसिक झन्झट कहिलेकाहीँ टाउको दुख्ने यी खालका अवस्थाहरू चाहिँ सङ्कटाले ल्याउन सक्छन् सङ्कटाको स्वस्ति शान्ति गराइदिनु होला र सङ्कटाको स्वस्ति शान्ति गराउने भैरवको दर्शन गर्ने गरेर अगाडि बढ्नु हो भने यहाँलाई चाहिँ राम्रो हुने देखिन्छ र चन्द्रमाको लागि यहाँले पूर्णिमाको व्रत अथवा यहाँले पूर्णिमाको दिन चाहिँ चन्द्रमाको दर्शन गरेर अगाडि बढ्नु होला लेखाजीलाई हामी धन्यवाद दिन्छौँ लेखाजीले आफ्नो बारेमा जान्न चाहनुभएको थियो दर्शकबिन यहाँहरूका पनि कुनै जिज्ञासा छन् यहाँहरू पनि कार्यक्रम ज्योतिष त्रिनेत्रमा जोडिन चाहनुहुन्छ यहाँहरूका कुनै पनि वास्तुगत जिज्ञासा ज्योतिषीय जिज्ञासा अथवा यहाँहरूका कुनै रत्न रुद्राशय सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हामीसँग जोडिन सक्नुहुन्छ कुनै मित्र टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर नमस्कार हजुर नमस्कार नमस्कार हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ म जोगीकुटीबाट सागर बोल्दैछु सागर हेलो सागरजी बोल्दै हुनुहुन्छ हजुर हजुर कसको बारेमा सागरजी मेरो आफ्नै बारेमा जान्न चाहन्छु यहाँको जन्ममिति भनिदिनुहोस् न 2054 साल 12 महिना 22 गते 22 गते 12 महिना 2054 साल हजुर जन्म समय यहाँको मेरो शुक्रबार साँझ 5 बजे शुक्रबार साँझको 5 बजे हजुर यहाँको 22 गते यहाँको शनिबार आएको छ शनिबार शनिबार 5 बजे यहाँको राशि के हेर्ने गर्नु भएको छ यहाँले सिना नाम कौशल ए कौशल हजुर कोबाट नाम छ मिथुन राशि पुनर्वसु नक्षत्रको द्वितीय चरण छ नाम कोबाट सुरु भएको छ जिज्ञासा के छ यहाँको पढाइ यतातिर रोजगारीको सिलसिलामा अनि अगाडिको जीवनको सिलसिलामा सोध्न छ पढाइ लेखाइको बारेमा जान्न चाहनुहुन्छ वैवाहिक जीवन यहाँको विद्या बुद्धिको बारेमा हामी कुरा गर्नेछौँ हेर्दै गर्नु होला सागरजी कार्यक्रम ज्योतिष त्रिनेत्रम तपाईँको बारेमा हामी जिज्ञासा हामी तपाईँको समाधान गर्नेछौँ र विक्रम सम्मत 2054 साल चैत्रको 22 गते 17 बजेको जन्म समय छ यहाँको 5 बजेको जन्म समय मिथुन राशि पुनर्वसु नक्षत्रको द्वितीय चरण नाम कोबाट सुरु भएको छ र यहाँको कन्या लग्नमा जन्मिनु भएको छ मिथुन राशि कन्या लग्नको अवस्था छ लग्नेश बुधको अवस्था अलिकति निचो छ लग्नेश बुधको अवस्था निचो हुँदा जुन सप्तम स्थानमा गएर बसेको छ यसले गर्दा अल्प बुद्धि दिन सक्छ अथवा यहाँहरूको बुद्धिगत क्षेत्रमा केही कमजोरीहरू दिन सक्छ विशेष गरेर गणितका क्षेत्रहरू चाहिँ कमजोर बनाउन सक्छ यहाँले बुधबारको दिन विशेष गरेर शुद्ध भोजन गर्न जरुरी देखिन्छ र यहाँको पढाइ लेखाइको अवस्था जुन शनिको अवस्था छ शनिको अवस्था यहाँको लागि त्यति राम्रो छैन र बृहस्पतिको अवस्था पनि यहाँको बृहस्पतिसँग केतु बसेर छैटौँ स्थानमा अलिकति नकारात्मक भएर बसेका छन्
यहाँले विशेष गरेर पढाइ भन्दा पनि यहाँको पछिको लागि व्यापार व्यवसायको क्षेत्र निकै नै राम्रो मानिन्छ। व्यापार व्यवसाय गरेर अगाडि बढ्ने खालको अवस्था छ र पढाइ लेखाइ पनि यहाँको राम्रो नै रहन्छ, तर मध्यम स्तरले चाहिँ अगाडि बढ्ने खालको अवस्था छ। र यो जुन चन्द्रमाको अवस्था छ, चन्द्रमाको क्षेत्रले पनि यहाँलाई चाहिँ राम्रै गराएको छ। कर्मक्षेत्र पनि पछिको लागि राम्रै हुन्छन्। जुन बिहेको लागि भन्नुभएको छ, बिहेको लागि यहाँको कुण्डली मिलान गरेर यहाँले बिहे गर्नुहोला। बिहेको लागि सप्तममा मङ्गल छन्, माङ्गलिक योग पनि छ यहाँको। यो माङ्गलिक योगको कारणले गर्दा यहाँले बिहे गर्दाखेरि यहाँको कुण्डली मिलान गरेर बिहे गर्नु भने यहाँलाई चाहिँ राम्रो हुने देखिन्छ। र यहाँको दशा छ विक्रम सम्म 2081 सालको 12 महिना 21 गतेसम्म सिद्धाको महादशा र 83 सालको असार 11 गतेसम्म शनिको महादशा छ। सिद्धाको दशाले यहाँलाई विशेष गरेर दाम्पत्य जीवनका कुराहरू, यी कुराहरूलाई यहाँ अगाडि बढाउन देखिन्छ। जुन यहाँको वैवाहिक जीवनको लागि छ, 81 सालसम्मको समय 74 सालको जुन 12 महिना 21 गते, यो आउने अब चैत्रको 12 महिना 21 गतेदेखि यहाँको 81 सालसम्मको समय वैवाहिक जीवनको लागि राम्रै समय रहनेछ। र यहाँले जुन यहाँको जुन चन्द्रमाको दशा छ, चन्द्रमाले पनि राम्रै छन्, चन्द्रमाको अवस्था पनि गुणहरू यहाँको कुण्डलीमा राम्रै छन्। तर यहाँको जुन राहु र केतुको बिचमा मात्रै ग्रह छन्, यसले गर्दा यहाँको अन्तिम अन्तिममा गएर बिग्रिने खालको अवस्था हुन्छ। घरमा बस्दा राम्रो पढ्ने, तर इक्जाम दिँदाखेरि यहाँको बिग्रिने यो खालको अवस्था हुनसक्छ। यहाँले नागको पूजा गरेर अगाडि बढ्नुहोला। नागको पूजन गर्ने, यहाँले विशेष गरेर राहु र केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु हो भने सागरजीको राम्रो रहनेछ। सागरजीलाई हामी धन्यवाद दिन्छौँ। दर्शकवृन्द, कार्यक्रम ज्योतिष त्रिनेत्रमा तपाईँहरू जोडिनको लागि यहाँहरूलाई फोन नम्बर हामीले दिएका छौँ 071-438-728 यहाँहरू जोडिन सक्नुहुन्छ। साथै हामीसँग प्रत्यक्ष भेटघाटको लागि यहाँहरूले चाहनुहुन्छ भने चाँदबारी होटल मेरीगोल्डमा यहाँहरूले हामीलाई प्रत्यक्ष भेटेर पनि लाभ लिन सक्नुहुनेछ। यहाँहरूको उन्नति, प्रगति र समृद्धिको साथी कार्यक्रम ज्योतिष त्रिनेत्रम यहाँहरूको सदैव उन्नति प्रगतिको साथी नै रहनेछ। र दर्शकबिन, यहाँलाई आज हामी अन्तिममा, कार्यक्रमको अन्तिममा यहाँलाई हामी वास्तु टिप्सको बारेमा यहाँलाई हामी जानकारी गराउँछौँ। वास्तु टिप्सको बारेमा र यहाँहरूको उत्तर र पूर्व दिशा भनेको विशेष गरेर उत्तर र पूर्व दिशा घरको अथवा यहाँको जग्गाको विशेष गरेर टाउको पर्ने ठाउँ, वास्तु पुरुषको टाउको पर्ने ठाउँ मानिन्छ। यो ठाउँमा यहाँहरूले शुद्ध बनाउनु पर्ने हुन्छ। यो ठाउँमा कुनै टोयलेटहरू हुनुहुँदैन। यो ठाउँमा कुनै पनि यहाँहरूको जुन सेफ्टी ट्याङ्कीहरू भयो, टोयलेटहरू भयो, यी चाहिँ हुनुहुँदैन। यस्तो छ भने यहाँहरूले हरियो कलरको रङहरू प्रयोग गर्न सक्नुहुनेछ। कुनै मित्र पुनः टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर नमस्कार। हेलो हजुर नमस्कार। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? देवी नगरबाट। यहाँको शुभ नाम भनिदिनुहोस् न। गोमा गेवाली। गोमा गेवाली कसको बारेमा गोमाजी? म आफ्नै बारेमा। यहाँको जन्ममिति भनिदिनुहोस् न। 2049 साल 1 महिना 15 गते सोमबार बिहान 7 बजे। 1 महिना 15 गते 2049 साल भन्नुभयो? हजुर। जन्म समय यहाँको? 7 बजे। बिहान 7 बजेतिर। राशि के हेर्ने गर्नु भएको छ यहाँले? कुम्भ। कुम्भ राशि, नाम गोबाटै सुरु भएको छ। यहाँको जिज्ञासा के छ? ग्रह दशाको बारेमा जानकारी लिन चाहनुहुन्छ। हेर्दै गर्नुहोला, ज्योतिष त्रिनेत्रम तपाईँको बारेमा पनि हामी जानकारी दिनेछौँ। दर्शकबिन, हामीलाई गोमा गेवालीजीले फोन गर्नुभएको थियो। उहाँको जन्ममिति रहेको छ विक्रम सम्म 2049 साल वैशाखको 15 गते बिहान 7 बजेको जन्म समय छ। कुम्भ राशि सद्विशा नक्षत्रको पहिलो चरण, नाम गोबाट सुरु भएको अवस्था छ। र कुम्भ राशि वृष लग्नको व्यक्तित्व हुनुहुन्छ र लग्नेश शुक्रको अवस्था 12 छन्। लग्नेश शुक्रको अवस्था पनि सूर्य उच्च सूर्यसँग बसेको अवस्था छ। यहाँले विशेष गरेर पढाइ लेखाइसँग एकदमै ध्यान दिनुपर्ने हुन्छ। पढाइ लेखाइ यहाँले राम्रोसँग गर्न सक्नुभयो भने यहाँको लागि राम्रै छ। पढाइ लेखाइको अवस्था पनि यहाँको लागि राम्रै मानिन्छ। र यहाँको विशेष गरेर अलिकति केतु यहाँको खराब छ। बोलाइचालाइमा यहाँले चाहिँ अलिकति विचार पुर्याएर बोल्नुपर्ने हुन्छ। यहाँले राम्रो बोल्दा बोल्दै, राम्रो गर्छु भन्दा भन्दै पनि गर्न नपाउने खालको योग छ। जुन केतु छ, केतुले गर्दा बाणीको क्षेत्रमा अलिकति कन्फ्युज दिन सक्छ। र यहाँको बृहस्पतिको अवस्था छ, बृहस्पतिको अवस्था राम्रै देखिन्छ। बृहस्पतिले पनि यहाँको जुन लिडर, नेतृत्व गर्ने पछाडिको लागि यो अवस्था पनि राम्रै देखिएको छ। भाग्यसको अवस्था पनि राम्रै छ। चन्द्र र मङ्गलको युक्ति केन्द्रमा परेको छ, महालक्ष्मी योग छ। पछिको लागि धन सम्पत्ति, धन धान्यका क्षेत्रहरू निकै नै वृद्धि हुने खालको अवस्था छन्। र यहाँको जुन दशा चलेको छ, 2082 सालको 1 महिना 15 गतेसम्म सङ्कटाको महादशा र 2082 सालको साउन 6 गतेसम्म बृहस्पतिको महादशा छ। र सङ्कटले गर्दा विशेष गरेर यहाँको अष्टमको राहु छन्, यहाँलाई अलिकति चोटपटक लाग्न सक्ने अथवा खुट्टाउकै समस्याहरू दिन सक्ने यो खालको अवस्था देखिन्छ। राहुको स्वस्ति शान्ति गराउनुहोला, राहुको जप पाठ गर्नुहोला। ओम राम राहु विनम मन्त्रको 21,000 पटक जप गर्न सक्नुहुनेछ।
अथवा यहाँले राहुको लागि यहाँले विशेष गरेर कुकुरलाई केही खानेकुराहरू खुवाउने भैरवको दर्शन गर्ने गरेर अगाडि बढ्नुभयो भने गोमा ग्यावालीजीलाई राम्रै हुने देखिन्छ र गोमाजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन यहाँहरूका पनि कुनै जिज्ञासा छन्, यहाँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँहरूले हामीसँग जोडिनको लागि यहाँहरूले 071-438-728 फोन गर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष भेटघाट गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई चाँदबारी होटल मेरीगोल्डमा आएर यहाँहरूले हामीलाई प्रत्यक्ष भेटघाट गरेर पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ। समय अभावका कारणले गर्दा यहाँहरूको कुण्डलीको बारेमा पूर्ण रूपमा विश्लेषण गर्न हामी असमर्थ छौँ। लगभग आधा घन्टाको समयमा यहाँहरूको लगभग एउटा चिना हेर्ने समय हुन्छ र त्यो एउटा चिना हेर्ने समयमा हामीले धेरैका जिज्ञासाहरू लिन सक्दैनौँ, धेरैका जिज्ञासाहरू समाधान गर्न सक्दैनौँ। एक दुई मिनटको समयमा यहाँका छोटो समयमा छोटो कुराहरू छोटो जानकारीहरू मात्रै दिन सक्छौँ र यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँहरूले विशेष जानकारी चाहिएको छ, यहाँहरूलाई विशेष जानकारी लिन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ र यहाँहरूको उन्नति प्रगति र समृद्धि को खोजीमा हुनुहुन्छ भने विभिन्न किसिमका हामी वास्तु टिप्सहरू पनि यहाँलाई दिँदै आइरहेका छौँ र वास्तु टिप्सहरू पनि यहाँहरूलाई दिन्छौँ र ग्रहको अवस्थामा पनि रत्न रुद्राक्षको अवस्थामा पनि हामी दिँदै आइरहेका छौँ र कुनै मित्र पुनः टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। हेलो, हजुर हजुर नमस्कार। नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म भैरवदेखि। भैरवदेखि यहाँको शुभ नाम? मेरो बसन्त पुलामी मगर। बसन्त के भन्नुभयो? बसन्त पुलामी मगर। बसन्त पुलामी मगर हजुर। कसको बारेमा बसन्तजी? मेरो आफ्नै बारेमा। यहाँको जन्ममिति भनिदिनुहोस् न। मेरो 2042 साल 9 महिना 17 गते बिहिबार 5-6 बजे। 9 महिना 17 गते 2042 साल भन्नुभयो? हजुर। जन्म समय यहाँको? बिहान 6 बजे। हजुर। 2042 साल 9 महिना 17 गते। हजुर। यहाँको बुधबार आउँछ त्यो दिन। बुधबार आउँछ। यहाँको राशि के हेर्ने गर्नु भएको छ यहाँले? मैले त सिंह हेर्दैछु, खास त मेरो अब सिंह मेरो मणिलाल हो, अब मणिलाल हिसाबले गर्ने सिंह। यहाँको सिंह राशि नै आएको छ, नाम मेबाटै सुरु भएको छ। हजुर। यहाँको जिज्ञासा के छ? मेरो अब बिजनेसको बारेमा हल्का फुल्का बिजनेस गरिरहेको छु, के कस्तो हुन्छ, त्यसको प्रगति हुन्छ कि नै भनेर। बसन्तजी हेर्दै गर्नु होला, तपाईँको व्यापार व्यवसायको बारेमा ग्रहको अवस्थाको बारेमा तपाईँलाई हामी जानकारी दिनेछौँ। र दर्शकबिन हामीलाई बसन्त पुलामी मगरजी हामीले भैरवादेखि फोन गर्नुभएको थियो र उहाँको जन्ममिति रहेको छ विक्रमसम्म 2042 साल पौषको 17 गते बिहान 6 बजेको जन्म समय छ। सिंह राशि मगा नक्षत्रको चतुर्थ चरण नाम मेबाट सुरु भएको अवस्था छ र धनु लग्नको व्यक्तित्व हुनुहुन्छ र बृहस्पतिको अवस्था पनि धन सम्पत्तिमा क्षेत्र गएर बसेको छ। यसले गर्दा आफै मेहनत गरेर आफै पराक्रम गरेर आफ्नै मेहनतले चाहिँ धन सम्पत्ति कमाउने खालको योग राम्रो छ र तृतीय ठाउँको शनिको अवस्था छ। शनिको अवस्था यहाँको 12 छ, जुन पराक्रमको क्षेत्र अलिकति जन्मघरभन्दा टाढा गएर यहाँले चाहिँ प्रगति गर्नुपर्ने खालको अवस्था देखिन्छ। बुद्धिलाई सही ठाउँमा यहाँले प्रयोग गर्नुहोला। बुध र शनिको अवस्था छ, शनिले बुधलाई अलिकति बिगारेको अवस्था छ। बुद्धिको क्षेत्रमा यहाँको लगानी आइडिया यहाँको चाहिँ अरूलाई चाहिँ फाइदा गर्ने खालको भइदिन सक्छ, यसमा यहाँले विशेष गरेर ध्यान पुर्याउनु पर्ने हुन्छ। र यहाँको जुन सुख सुविधाको क्षेत्र पनि राम्रै रहेका छन्, सुख सुविधाको क्षेत्र पनि राम्रै छन्। यहाँको विद्यास्थानमा राहु एकदमै चलाक देखिन्छ, विद्यास्थानको राहुले गर्दा सर्टिफिकेट लेभलमा कमी पनि ल्याए पनि यहाँको बाहिरी चतुर्याईको क्षेत्रमा राहुले गर्दा राम्रै बनाएको देखिन्छ। र भाग्यसको चन्द्रमा छन्, भाग्यको क्षेत्र पनि राम्रै छ, सूर्यको कन्डिसन पनि राम्रै छ। यहाँको व्यापार व्यवसायको क्षेत्र पनि राम्रै देखिन्छ, जुन मङ्गलको अवस्था छ, इन्कमका क्षेत्रहरू पनि राम्रै छन्। र केतुको अवस्थाले गर्दा यहाँको अलिकति खर्चको क्षेत्र चाहिँ बढ्न सक्छ, यसले गर्दा यहाँले चाहिँ केतुको लागि यहाँहरूले चाहिँ आफ्नो खर्च यहाँले चाहिँ अलिकति घटाउने प्रयास गर्नुहोला। र 2078 सालसम्म यहाँको भ्रामरीको महादशा छ र 2079 सालसम्म चन्द्रमाको दशा छ। भ्रामरीले गर्दा अलिकति व्यावसायिक हिसाबमा यहाँको दुविधा बनाइदिन सक्छ, व्यावसायिक हिसाबमा अथवा मन चलचलताका कुराहरू चाहिँ बनाइदिन सक्छ। यात्रा अनुसार अथवा हिँडाइडुलाइ अनुसारको काम कारोबार नबन्ने खालको अवस्था यसले बनाइदिन सक्छ। मङ्गलबारको दिन यहाँले शुद्ध भोजन गर्ने, गणेशको यहाँले दर्शन गर्ने, गणेशको पूजा गर्ने गरेर अगाडि बढ्नुहोला र गणेशको पूजा अर्चना गरेर अगाडि बढ्नुभयो, ओम गङ गणपति आय नमो मन्त्रको चाहिँ जप गरेर चाहिँ अगाडि बढ्नु हो भने यहाँको लागि राम्रो हुने देखिन्छ। र बसन्त पुलामी मगरजीलाई हामी धन्यवाद दिन चाहन्छौँ, आज हाम्रो अन्तिम कलर हुनुहुन्थ्यो। दर्शकबिन यहाँहरूलाई पनि कुनै वास्तुगत जिज्ञासाहरू छन् अथवा ज्योतिषीय जिज्ञासाको कुनै पनि समाधानको खोजीमा हुनुहुन्छ भने प्रत्यक्ष भेट्नको लागि यहाँहरूले होटल मेरीगोल्ड चाँदबारीमा यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा भेटेर आफ्नो जिज्ञासाको यहाँहरूले समाधान लिन सक्नुहुनेछ।
यहाँहरुका पनि कुनै आफ्ना वास्तुगत जिज्ञासाहरु छन् भने यहाँहरुले वास्तुगत क्षेत्रको विषयमा अथवा यहाँहरुको कुनै पनि लगानी गर्नु भएको छ यहाँहरु लगानी अनुसारको यहाँहरुले फलहात पाउनु भएको छैन भने यहाँहरुले विशेष गरेर हामीलाई भेट्न सक्नुहुनेछ र यहाँहरुको उत्तर दिशाको बारेमा उत्तर र जुन पूर्व दिशाको बारेमा हामी कुरा गर्दै छौं आज वास्तुगत कुरा वास्तुगत जिज्ञासाको कुरा यद्यपि उत्तर पूर्व क्षेत्रमा यहाँको विशेष गरेर कुनै पनि टोयलेट छ अथवा यहाँहरुको कुनै भूमिगत अथवा यहाँहरुको जुनै सेफ्टी ट्याङ्की छ भने उत्तर र पूर्वतिरको जुन कर्ण छ यो कर्ण दूषित छ भने त्यो ठाउँमा बच्चाहरु नपढ्ने झै झगडाहरु बढी हुने त्यो ठाउँमा चाहिँ मेलमिलापका कुराहरु सकेसम्म कमै आउने यस्तो खालको अवस्था हुन्छ र सकेसम्म त्यो ठाउँमा चाहिँ टोयलेटहरु सेफ्टी ट्याङ्कीहरु चाहिँ नराख्ने त्यो ठाउँलाई चाहिँ खुल्ला राख्ने र दक्षिण पश्चिम भागहरु च्याप्ने गरेर यहाँले चाहिँ घर बनाउनु होला र यद्यपि उत्तर र पूर्व क्षेत्रको जुन क्षेत्र छ त्यो क्षेत्रमा यहाँहरुको टोयलेट छ भने त्यो टोयलेटलाई चाहिँ हटाउनु होला यद्यपि हटाउन मिल्ने अवस्थामा छैन भने यहाँहरूले चाहिँ सिसाको कचौरामा यहाँले ढिक्के नुन राखेर चाहिँ त्यो टोयलेटमा राख्न सक्नुहुन्छ र त्यो टोयलेट सँगसँगै ढिक्के नुन सँगसँगै यहाँहरूले तामाको तारले पनि त्यो टोयलेटलाई चाहिँ बाँध्न सक्नुहुनेछ र उत्तरमा यद्यपि यहाँहरूको उत्तर बिग्रेकै अवस्था छ भने त्यो ठाउँमा हरियो रङहरू हरियो कलरहरू युज गर्न सक्नुहुनेछ यहाँले त्यसरी गरेर अगाडि बढ्न सक्नुहुन्छ र त्यस्तै गरी आग्नेय कोणमा यहाँहरूको जुन किचन हुनुपर्ने ठाउँ हो त्यो ठाउँमा यद्यपि किचन छैन आगो जन्ने पदार्थहरू कुनै पनि छैनन् भने त्यो ठाउँ यद्यपि यहाँको बिग्रेको हुनसक्छ र पूर्वतिर फर्केर जुन पूर्व र दक्षिणतिरको भाग छ आग्नेय कोण पूर्व र दक्षिण कोणलाई आग्नेय कोण भनिन्छ यो कोणमा यद्यपि यहाँहरूको ठाउँमा किचन हुनुपर्ने ठाउँमा यद्यपि त्यो ठाउँमा चाहिँ छैन यहाँहरूको आगोजन्ने पदार्थहरू छैन पानीको स्रोतहरू छन् भने यहाँहरूको पनि घर परिवारमा अलिकति मेलमिलापको अवस्था चाहिँ केही चाहिँ कम ल्याइदिन सक्छ मेलमिलापको क्षेत्र अलिकति कमजोर गराइदिन सक्छ यसको लागि यहाँले आग्नेय कोणमा विशेष गरेर आग्नेय कोण यहाँको अशुद्ध छ आग्नेय कोण छैन भने त्यो ठाउँमा यहाँहरूले रातो रङको प्रयोग गर्न सक्नुहुनेछ रातो कलर लाउन सक्नुहुनेछ र त्यो ठाउँमा विशेष गरेर सूर्ययन्त्रको यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ अथवा बिहान उदाउने सूर्य हुन्छ त्यसको फोटो यहाँहरूले फ्रेमिङ बनाएर जुन आग्नेय कोणमा अथवा पूर्व दिशाको क्षेत्रमा लाउन सक्नुहुनेछ र आफ्नो गेटमा अथवा आफ्नो ढोकामा पूर्व दिशाको ढोका छ भने त्यसमा एउटा तामाको स्वस्तिक अथवा आँपको काठको एउटा आँपको स्वस्तिक पनि राखेर यहाँहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ दर्शकबिन्दु यहाँहरूका जिज्ञासा समाधान गर्दा गर्दै यहाँहरूका भूत वर्तमान र भविष्यका कुराकानी गर्दा गर्दै कार्यक्रम ज्योतिष त्रिनेत्रमको निर्धारित समय सकिसकेको छ म लगायत कार्यक्रम ज्योतिष त्रिनेत्र